आज यहाँ माथि बिमारी हेर्नु गएको थियो जेबी सर, हामी छजना गएको थियो। बिमारी हेरेर चाहिँ फर्किँदाखेरि त्यो अँधेरोमा 30-35 जना एसकेएमको गुन्डाहरू अँधेरोमा बसेर रड त ढुङ्गा मुढा गरेर हमला गरेको छ। सबै चोट परेको छ, कसैको दाँत दुईवटा बाँचाएको छ, निकै चोट लागेको छ। यसमा म के भन्नु चाहन्छु, हामी चाहिँ सिक्किम बचाउ अभियानमा जोडेको छौँ। 2.0 को सिक्किम बचाउ अभियानमा लागेको छौँ हामी चाहिँ। आज यो एसकेएम सरकार यो पेस बोले लिएर यो सोनाम लामा एक छोडिन, दुई छोडिन, तिन छोडिन भनेर रुलोक मन्दिरको छेउमा उहाँले स्पिच गर्नुभएको थियो। छोड्नै छोडिन भन्दै स्पिच गर्नुभएको थियो। हो रहेछ, आज मैले बुझेँ, अँधेरोमा गुन्डा राखेर हमला गरेको छ। यसमा अहिले एफआइआर पनि पुलिसले भन्दैछ, एफआइआर लिनु हामी लिँदिन, एफआइआर पनि दिनु नआउनु भनेर त्यसरी खबर आएको छ। र म यही बिन्ती गर्न चाहन्छु, अक्षय साहब द गभर्नर साहबले म रिक्वेस्ट गर्न चाहन्छु, यो के हो, यो उहाँहरूले एक्सन लिनुपर्छ। यो सिक्किमको देवी देउरालीले पनि तपाईँको अक्षय साहब द गभर्नर साहबहरूले चाहिँ सुरक्षा गर्नेछ, यति तपाईँहरूले हाम्रो माथि सुरक्षा दिनुभयो पनि, किन यो गभर्नर शासन लगाइदिनुहोस्। यो मार्च 1 तारिकदेखि म रिक्वेस्ट गर्दैछु, किन यसरी अब हमला गर्दा चाहिँ अलिक ठिक हो जस्तो लागेन। मणिपुरभन्दा खतरा हुने रहेछ, क्योंकि त्यो त्यहाँ माथि चाइना बोर्डर छ, नेपाल बोर्डर छ, अगाडि हेऱ्यो पनि बङ्गला बोर्डर छ, भुटान बोर्डर छ। यो चाहिँ एकदम यो तपाईँको बोर्डर एरिया हो। सिक्किम चाहिँ सानो माचिस खोल जोत्रो मात्रै छ। आज दिन यस्तो खालको गर्दाखेरि गभर्नर सब सेन्टरको एजेन्सी रले चाहिँ गभर्नर शासन लगाइदिनुहोस्। मार्च 1 तारिकदेखि मेरो रिक्वेस्ट छ। थ्याङ्क यू।